नमस्कार दर्शकवृन्द, हजुरलाई आईपीआर डिपार्टमेन्टको ई समाचारमा स्वागत छ। म चन्द्रप्रसाद शर्मा। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आज सुस्वास्थ्य योजना सुविधा केन्द्रको उद्घाटन गर्नुभएको छ। यो सुविधा पुरानो एसटिएनएम अस्पतालको पहिलो तलामा रहेको छ। राज्य सरकारको परिकल्पना अनुरूप सुरु गरिएको स्वास्थ्य योजना सरकारी कर्मचारीहरूका निम्ति रहेको स्वास्थ्य बीमा योजना हो। यस योजनाको लक्ष्य सरकारी कर्मचारीहरूलाई देशभरिका सरकारको सूचीमा रहेका अस्पतालहरूबाट नगदरहित गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गर्नु हो। उद्घाटनीय कार्यक्रममा मुख्यमन्त्रीसित मन्त्रीगण, वरिष्ठ स्वास्थ्य अधिकारीगण तथा अन्यको उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले सुविधा केन्द्रको उद्घाटनपछि मनन केन्द्रमा आयोजित एउटा कार्यक्रम बीच यस बृहत योजनाको पनि शुभारम्भ गर्नुभएको छ। कार्यक्रममा बोल्दै मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले देश साथै राज्यमा बढ्दो कोरोना भाइरसको दोस्रो लहरको प्रकोपलाई ध्यानमा राखेर राज्यका सरकारी कार्यालयहरू आगामी 7 मईसम्म बन्द राख्ने घोषणा गर्नुभएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि COVID-19 को बढ्दो प्रकोपलाई मध्यनजर गरेर राज्य सरकारले 30 अप्रेलसम्म स्वास्थ्य एवं परिवार कल्याण विभाग, पुलिस विभाग तथा अग्निशमन विभाग बाहेक सबै सरकारी कार्यालयहरू बन्द गरेको छ। यस विषयलाई लिएर गृह विभागद्वारा अधिसूचना पनि जारी गरिएको थियो भने आज मुख्यमन्त्रीले गर्नुभएको स्वास्थ्य, पुलिस तथा अग्निशमन विभाग बाहेक अन्य सरकारी कार्यालयहरू 7 मईसम्म बन्द गर्ने घोषणाको सम्बन्धमा आज साँझसम्ममा अधिसूचना जारी गरिनेछ। हालमा बढ्दो कोरोना भाइरसको चेनलाई तोड्ने उद्देश्यले यो निर्णय लिइएको हो। विभागीय प्रमुखहरूले भने आवश्यकता अनुरूप कार्यालयमा उपस्थिति जनाउनु पर्नेछ। यो सुरुवात गरेको छ यो कार्यक्रम सुस्वास्थ्य योजना, र हामी चाहन्छौँ स्वास्थ्य पनि होस् अनि सुविधा पनि तपाईँले पाओस् भन्ने हाम्रो योजना हो, र हामी यसलाई एकदमै सधैँ है तपाईँको यसलाई राम्रो भयो भने झन् बढाएर लाने हो। यसलाई एकदमै राम्रो भयो, सबैले सुविधा भयो, एकदमै साँच्चै नै बेस्टभन्दा बेस्ट ट्रिटमेन्टहरू पायो, कुनै प्रकारको त्यस्तो खालको कुनै कम्प्लेन भएन भने हामी खालि रेगुलर सरकारी कर्मचारीहरूको लागि मात्रै होइन, हामी भोलिको दिनमा एमआर अनि वर्कर्सहरूको लागि पनि सुरु गर्छौँ। यो हाम्रो एउटा अब सुरुवात हो, यो एउटा भनौँ ट्रायल बेसिसमा हो, तर मलाई लाग्छ यो सुस्वास्थ्य योजनाले तपाईँलाई सबैभन्दा ज्यादा है सुविधा दिन्छ होला जस्तो लाग्छ, र हामी चाहन्छौँ हाम्रो सिक्किम सरकारमा कार्यरत सरकारी कर्मचारी चाहे सचिव पदमा होस्, चाहे प्युन पोस्टमा होस्, चाहे सानोभन्दा सानो सफाइ कर्मचारी होस्, उहाँहरूले सबैले यो सुविधा पाओस् भन्ने मलाई लाग्छ। अनि विशेष गरेर अब अहिले हिजो आज र भोलि छुट्टी हो, सरकारी कार्यालयहरू है बन्द छ, है हामीले इम्प्लोइजहरूलाई विशेष गरेर भिडभाड हुन्छ भनेर हामीले विशेष गरेर धेरैजना सरकारी कर्मचारीहरू पनि पोजिटिभ भएकोले गर्दा हामीले यो चेन है तोड्नको लागि हामीले है सरकारी बिदा घोषणा गरेको छौँ। यो होइन डिपार्टमेन्ट पुरै क्लोज गर्नु काम हुँदैन, होइन, तपाईँहरूको कुनै पनि काम छ भने म जहिले पनि एभाइलेबल हो, है डिपार्टमेन्टको हाम्रो सचिवहरू जहिले पनि तपाईँहरू गएर अफिसमा काम गर्नु सक्नुहुन्छ या घरबाट नै तपाईँहरूले काम गर्नुहोस्। र विशेष गरेर अझै पनि अलिकति केसले हामीलाई अलिकति चिन्ता लाग्यो, भोलिको दिनमा केस पुरा बढ्यो भने हामीले लकडाउनै गर्नुपर्न है, तर लकडाउनको सिचुएसन नआओस् यसलाई हामी टार्नको लागि 3 तारिक मे 2021 लिएर 7 तारिक मे 2021 पनि हाम्रो जति पनि कार्यालयहरू बन्द राख्ने हामीले सोचेका छौँ, र हामी है यो पनि घोषणा गर्न चाहन्छौँ। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ, तबसम्मलाई बिदा दिनुहोस्, नमस्कार।